नमस्कार, म इन्जिनियर मनोरथ शाह। आजको हाम्रो टपिक जुन छ, खास गरेर हाम्रा नेपाल सरकारलाई विशेष अनुरोध, रिक्वेस्ट, हम्बल रिक्वेस्ट कि हामीले कहिले पनि अतिवादमा जानु हुँदैन। अतिवाद एक्सेस इज एन एभ्रिथिङ ब्याड, किनकि मेडिकलको एडुकेसनलाई जुन एउटा इन्ट्रान्स माध्यममा एमबिबिएस बिडिएसलाई राख्यो, द्याट्स वेल एक्सेप्टेड हो। तर बाँकी कोर्सेसहरूलाई वान आफ्टर अनदर जुन गर्दै गयो, यसले के भयो कि म्याक्सिमम् विद्यार्थीहरू घरमै थन्किन बाध्य भयो, किनकि कोही पास हुँदैमा गभर्मेन्टलाई लाइबिलिटी छैन कि उसलाई जब दिनुपर्छ वा उसको कुनै बर्डन वा केही गर्नुपर्छ। उसले चार वर्ष पाँच वर्ष लगाएर आफूले सिकेको सिपको अनुसारले पैसा पाउने हो, दाम पाउने हो वा जागिर पाउने हो वा नपाउने हो, त्यो उसको नितान्त व्यक्तिगतमा डिपेन्ड गर्छ, त्यसमा सरकारको कुनै लाइबिलिटी छैन। तर हामी आज के गरिरहेछौँ, विभिन्न सब्जेक्टलाई वान आफ्टर अनदर एउटा क्वालिटीको नाउँमा उसलाई घरमा थन्काइरहेछौँ, जुन अल्टिमेटली हाम्रो देशको इकोनोमीमा जिडिपीमा कहीँ न कहीँ असर पर्छ। किन एउटा विद्यार्थी यदि मात्र पढ्न अनुमतिको लागि दुई वर्ष चार वर्ष पाँच वर्ष घरमै थन्किहाल्यो भने उसले दिने जुन आउटपुट छ, जुन कन्ट्रिब्युसन छ देशको लागि वा आफ्नो समाज वा आफ्नो परिवारको लागि, त्यो घट्दै जान्छ। अल्टिमेटली त्यो देशको क्षति हो। त्यसैले सरकार यो कुराहरूलाई मनन गर्नुहोस्। कम्तीमा हामी नजिकको डेभलपिङ कन्ट्री जुन बङ्गलादेश छ त्यसलाई पनि हामी हेरेर केही सिक्न सक्छौँ कि उसले पनि एमबिबिएस बिडिएसलाई राख्यो, तर एउटा नर्सिङ पढ्ने विद्यार्थीले जस एउटा पेसेन्ट र डक्टरको मेडिएट गर्ने हो र उसले चार वर्ष त त्यहाँ पढ्ने नै अनुभव लिने हो, यतिकै त उसले आजको आज लाइसेन्स पनि त मागेको छैन, लाइसेन्सको व्यवस्था छ, त्यहाँ उसले क्वालिफाई गर्न सक्यो भने सक्यो, सकेन भने ऊ अदर विकल्समा जान सक्छ। तर आज यस्तो परिस्थिति भयो कि अब इन्जिनियरिङ पढ्नको लागि पनि जुन एउटा नयाँ कुराहरू जुन आइरहेछ त्यो टोटल्ली देशको लागि एउटा अल्टिमेटली क्षति गर्न सक्छ। जस्तै कि श्रीलङ्काले आज गर्यो, फर्टिलाइजर हामी युज नगरेर हामी प्योर अर्ग्यानिकमा जान्छौँ, अल्टिमेटली उसको उत्पादन घट्यो, देशमा भुखमरी बढ्यो, पैसाको अभाव भयो, डलरमा उसको किन्ने क्षमता भएन, त्यो अल्टिमेटली त जुनसुकै म्याटरमा यदि हामी लियो भने बङ्गलादेशले एमबिबिएस र बिटिएसलाई मात्रै यो पासिङ सिस्टम राखेको छ, तर अदर कोर्सेसमा कुनै विद्यार्थीलाई बाधा अवरोध छैन, जसले आफ्नो सुविधा अनुसार आफ्नो नेटवर्क अनुसार आफ्नो सहुलियत फिनान्सियल क्यापेसिटी अनुसार पढ्न सक्छ, पढेपछि ऊ आफ्नो जसमा जतिको क्षमता आर्जन गरेको हुन्छ त्यो अनुसार उसले जागिर पाउने हो, यसमा कुनै गभर्मेन्टको लाइबिलिटिज हुँदैन। जस्तै कि अतिवादको कुरा गर्दाखेरि क्वालिटी हुनुपर्छ, इन्ट्रान्स पास गर्नुपर्छ, वेल तर यो क्वालिटीको पनि डेट एक्सपायर हुन्छ, यो अलि बढी जस्तो लागेन। यो वर्ष कुनै विद्यार्थी क्वालिफाई भएको छ भने ऊ अर्को वर्ष पढ्न नपाउने भने पनि त भएन। फेरि अर्को कुरा, सरकारले जुन सर्टेन केही लिमिटेड सिट, हजारौँ हजारौँ विद्यार्थीमा केही लिमिटेड स्कलरसिपको लोभमा आज देशमा हजारौँ विद्यार्थी थन्किरहेछ, यो अल्टिमेटली देशको लागि घाटा हो कि? बङ्गलादेशले के गर्छ, आफ्ना दिनै स्कलरसिपहरू फर्स्ट इयरमै जुन फ्रेसर हुन्छ उसैलाई दिन्छ, यदि सेकेन्डचोटि कसैले रिपिट गर्न खोज्छ भने उसको 10% घटाउँछ, कि एउटा घोकेर बसेको छ एउटा फ्रेसर आएको छ दुइटैलाई एकैचोटि मिलाउन मिल्दैन, इन्जस्टिस हुन्छ, वा विद्यार्थी इन्करेज हुन्छ पछि रिपिट गरेर पढ्नको लागि, तिनीहरू कहीँ लुपमा नफसोस्। जसको कारणले अहिले फेरि ताजा एउटा घटना छ कि यसपालिको बङ्गलादेश एम्बेसीले जुन एमबिबिएसमा दिने स्कलरसिपको लिस्ट हाम्रा नेपाल सरकारलाई जिम्मा लगाइदिया छ। यसको मुख्य अर्को कारण के छ कि त्यो 19 सिट पाउनको लागि 400 विद्यार्थी होल्ड भएर बस्थ्यो र पाउने त 19 हो, बाँकी विद्यार्थीहरू सबै त दुःख पाउँछन्, पछि ऊ फेरि प्राइभेटमा पढ्न अपर्च्युनिटी हुँदैन र त्यसको कारणले उसले यो च्याप्टर नै सिफ्ट गरिदियो कि बाँकी विद्यार्थीहरूले आफ्ना डिसिजन छिटो लियोस्। यदि नेपाल सरकारले आफ्ना दिने स्कलरसिपहरू मात्रै फ्रेसरलाई निश्चित गरिदियो भने यसले के हुन्छ, हजारौँ विद्यार्थी थन्किनबाट रिपिट भत्ता यो लुपमा जुन फस्ने जुन प्रक्रिया छ त्यसबाट जोगिन्छ र देशका इकोनोमी आफ्टर 10 इयर्स 5 इयर्समा यसको
बेनिफिटहरू देख्नमा आउँछ जुन कुरालाई हामी वास्तै गरेको छैनौँ र चलिरहेछ देश यस्तैको यसलाई कुनै ए मेकानिजमले चेन्ज गर्न सक्दैन यो हाम्रो ठुलो लुप होललाई बन्द गर्न सक्नुपर्छ एउटा जहाजमा जस्तो सानो प्वालले जहाजलाई डुबाउँछ त्यस्तै पनि यो पनि एउटा बिलियन्स बिलियन्स डलरको कुरा छ कि एउटा विद्यार्थीहरू आज सरदरमा दुई वर्ष तीन वर्ष चार वर्ष र यस्ता हजारौँ विद्यार्थी कोही कोही त भर्खरका 17 वर्षमा लगाएर यो स्कलरसिप पाएको छ द्याट्स नट गुड यो एउटा मजाक जस्तो भयो त्यसैले सरकारले बेलैमा यो कुराहरूलाई सचेत गर्नुभयो भने यसले हाम्रा बच्चाहरूको अमूल्य समय जोगिन्छ फ्यामिलीको गार्जियन्सको पैसा जोगिन्छ र पाउनुपर्ने रिटर्न जुन छ त्यो टाइममा पाउँछ त्यसैले यी केही लोभको कारण विद्यार्थीहरू जुन समय खेर फालेका छ यो कुरालाई समयमै सरकारले यदि टुङ्गो लगाउन सक्यो भने यो देशको लागि धेरै ठुलो एचिभमेन्ट हुन्छ र पाउनुपर्ने जुन सबैलाई बेनिफिट छ यो सानो लोभको कारण आज हजारौँ हजार विद्यार्थी अल्झेर बसिरहेको छ द्याट्स नट गुड यदि हामी केहीबाट बङ्गलादेशहरूबाट सिक्नुपर्ने यस्तो धेरै कुराहरू छ स्टेप बाई स्टेप हामी यसलाई ऊ गराउँछौँ हस् त यति भन्दै सरकारसँग आफ्नो अनुरोधका कुराहरू आजको लागि यति मात्रै